हामी मिडल क्लास मानिसको स्यालेरी पूर्णिमाको चन्द्रमा जस्तै हुन्छ। महिनामा बस एकपटक आउँछ र बिस्तारै बिस्तारै गर्दै मात्र 15 दिनमा सकिन्छ। चन्द्रमा त बिस्तारै बिस्तारै फेरि बढ्न लाग्दछ, तर हाम्रो पैसा एकपटक खर्च भएपछि अघिल्लो 15 दिनका लागि उधारो, ऋण वा अलिअलि बचत गरेकोबाट निकाल्नु पर्दछ। के यस्तो तरिका छ कि कमाएको पैसा बिस्तारै बिस्तारै घट्नुको सट्टा बढ्दै जाओस् अनि बढ्दै बढ्दै यति होस् कि हाम्रा सारा आवश्यकताहरू पूरा गरेर हामीलाई अर्ली रिटायरमेन्ट र फाइनान्शियल फ्रिडम दिन सकोस्? वारेन बफेट भन्नुहुन्छ कि तपाईँ धनी बन्नु छ वा सक्सेसफुल बन्नु छ भने तपाईँ बाँकी मानिसभन्दा बढी स्मार्ट होइन कि बरु बाँकी मानिसहरूभन्दा बढी डिसिप्लिन बन्नुपर्छ। अर्थात् थोरै थोरै पैसा खर्च गर्नुको सट्टा तपाईँ इन्भेस्ट गर्नमा ध्यान दिनुहुन्छ भने त्यही बचतले तपाईँलाई धनी बनाइदिन्छ। यो हो पावर अफ कम्पाउन्डिङ। राम र श्यामको जीवनमा पनि त्यस्तै भयो। राम, हरि र श्याम तीन साथीहरू धनकुटाबाट काठमाडौँ आए। तीनैजनाले पैसा कमाएपछि आफ्ना अलग अलग रहरहरू पूरा गर्ने सपना बोकेका थिए। तीनैजनासँग इन्जिनियरको डिग्री थियो, साथै धनी बन्ने सपना पनि। राम सुरुबाटै रियल इस्टेटतिर इन्ट्रेस्टेड थियो अनि श्याम स्टक मार्केटतिर। तर हरि भने आफ्नो लाइफस्टाइल राम्रो बनाउन चाहन्थ्यो। सो लकिली तीनजनामा सबैभन्दा पहिले राम्रो र बढी तलब भएको काम पनि हरिले नै पायो, महिनाको 30,000 तलबमा। काठमाडौँमा हरिले आफ्ना सारा सपना पूरा गर्ने निर्णय बनाएको थियो। काठमाडौँको पार्टी कल्चर, लिभिङ स्टाइल, खानापिना अनि फरक फरक ठाउँमा घुम्नु हरि सधैँ यस्तै कुरामा मात्र ध्यान दिन्थ्यो। 23 वर्षको हरि अब धेरै समझदार भइसकेको थियो। उसलाई घर परिवार चलाउनु त पर्दैन थियो, बस आफ्नो करियर राम्रो बनाउन्थ्यो। अब उसले राम र श्यामसँग अलग्गै बस्ने डिसिजन गर्यो, जहाँ अफिसका अरू साथीहरू बस्दथे। आउँदा तीनैजना साथमा थिए, तर अब हरिलाई आफ्ना अफिसका साथीहरूसँग अफिसको नजिकै एक अपार्टमेन्टमा बस्नु थियो। त्यो ठाउँ उसको अफिसदेखि नजिकै त थियो, तर भाडा बढी, मन्थली 12,000। राम र श्याम भने पुरानै ठाउँमा बसे। त्यहाँ भाडा र खाद्यान्नका खर्चहरू धेरै सस्ता थिए र अवसरहरू बढे। राम सुरुबाटै रियल इस्टेटमा इन्ट्रेस्टेड थियो। अहिलेसम्म पनि रामलाई कतै जागिर मिलेको थिएन। आफ्नो सामान्य खर्च पनि गाउँमा बुबासँग मागेर चलाउँदै थियो। काठमाडौँमा राम जागिर मात्र खोजिरहेको थिएन कि रियल इस्टेट सम्बन्धी पढाइ पनि गर्दै थियो। 23 वर्षको राम 10 रुपियाँको चिया र पाउरोटी खाएर पनि यति धेरै ज्ञान लिइसकेको थियो कि अब बस उसलाई ठूलो न्युज र एक ठूलो रकमको जरुरी थियो। रामलाई यो कुरा थाहा थियो कि अबको 10-15 वर्षमा काठमाडौँमा यति विकास हुनेछ कि जहाँ ठूला फ्याक्ट्री बन्नेछ र ओल्डमै विकसित सहरको रूपमा चिनिनेछ। केही समयपछि उसले एउटा रियल इस्टेट कम्पनीमा जागिर पनि भेटायो। कम तलब 15,000 मै भए पनि रामले त्यही काम गर्ने निर्णय बनायो, जहाँ तलब कम तर इन्फर्मेसनको भण्डार थियो। सडनली रामले काठमाडौँमा यस्तो प्रोपर्टी भेटायो कि जहाँ कन्स्ट्रक्सन सुरु हुनेवाला थियो। त्यहाँ ल्यान्ड अलर्ट हुँदै थियो। उसलाई यो लाग्यो कि अबको 10 वर्षभित्र धेरै विकास हुनेछ र त्यहाँ इन्भेस्ट गर्न सके फाइनान्शियल फ्रिडम हुन सकिन्छ भनेर। रामले गाउँमा बुवालाई फोन गरेर यो सबै कुरा सुनायो र 15 लाख खोजेर दिन आग्रह गर्यो। तर नेपाली फादर कहाँ मान्नेवाला थिए र बरु उल्टै छोरालाई थर्काए। तर रामको हरेक कुराले उसको बुवालाई विश्वास दिलाइ छाड्यो र रामले 15 लाख रुपियाँ त्यस प्रोपर्टीमा लगानी गर्यो। 1 वर्ष बित्यो, त्यहाँ बिल्डिङ बनेर पनि रेडी भयो। वरपर सपिङ कम्प्लेक्स, हस्पिटल, स्कुल पनि बने। रामले त्यो प्रोपर्टी रेन्टमा दियो, 2% रेन्टल यील्डमा। रामको प्रोपर्टीले सुरुवाती 5 वर्षमा नै यस्तो चमत्कार देखायो कि मूल्य बढ्दै बढ्दै 15 लाखको प्रोपर्टी बढेर 30,20,000 पुग्यो र पर मन्थ भाडा पनि 70,000 आउन थालिसकेको थियो। साथै उसको जागिर पनि अझ राम्रो हुँदै थियो। रामबाट यो बुझिन्छ कि उसले पैसा कमाउनु पूर्व नै आफ्नो ज्ञानमा ध्यान दियो अनि यस्तो ठाउँमा लगानी गर्यो कि उसलाई लगातार आम्दानी आइरह्यो। अब उही दोस्रोतर्फ हरि 25 वर्ष भइसकेको थियो। काठमाडौँ आएपछि उसको जीवन पुरै चेन्ज भइसकेको थियो। उसलाई काठमाडौँको फ्रेसी कल्चरको बानी लागिसकेको थियो। अब ऊ जीवनका ठूला ठूला खर्च पनि केही नसोची गर्न थालिसकेको थियो। 50,000 तलब भइसके पनि, अर्थात् 3 वर्ष जागिर गरिसक्दा पनि आफ्नो सबै पैसा उसका साथीले जे गर्यो त्यही खर्च गरेर सक्थ्यो। एक दिन उसको साथीले गाडी किन्यो। अब उसलाई पनि गाडी नकिनी नहुने भयो। तुरुन्तै सोरुममा गयो र आफूलाई मन पर्ने 10 लाखको गाडी त्यो पनि किस्तामा किन्यो। उसको 50,000 को तलबमा 12,000 घर भाडा र 12,000 गाडीको इएमआई, जम्मा 24-25,000 को फिक्स्ड खर्च भइसकेको थियो। अब गाडी किनिसकेपछि ठुलो मान्छे भइगयो। एउटा गर्लफ्रेन्ड त चाहिने नै भयो। उमेर पनि पुगिसकेको थियो। उसले एउटा गर्लफ्रेन्ड पनि बनायो। गर्लफ्रेन्डको अगाडि उसले आफूलाई यस्तो रूपमा प्रस्तुत गर्यो कि उसँग धेरै पैसा छ र ऊ खुब पार्टी र रमाइलो गर्न सक्छ। उसको गर्लफ्रेन्डले पनि आफ्नो मनमा हरिसँग धेरै पैसा छ भन्ने इमेज बनाइसकेकी थिए। हरिसँग मन्थली 25,000 त बस्थ्यो, अब त्यो पनि खानपिनमै ठिक्क हुन थालिसकेको थियो। बिस्तारै बिस्तारै समय बित्दै गयो। उसले विवाह पनि गर्यो। हरि अझै राम्रो जागिरको खोजीमा हुन थाल्यो। एक दिन उसले आफ्ना साथीहरूलाई सम्झ्यो अनि सोच्यो, म कहाँबाट कहाँ आइसके, तिनीहरू त जहाँको त्यही होलान्। फाइनली 11 वर्ष काम गरिसकेपछि हरि 36 वर्ष भइसकेको थियो। उसले यस्तो जागिर भेटाइसकेको थियो कि अब उसले महिनाको 1 लाख कमाउँथ्यो अनि उसकी पत्नीले पनि उति नै। महिनाको 2 लाख स्यालेरी अनि 20 लाख जति सेभिङ भइसकेपछि हरिले अब भाडामा नबसी एउटा फ्ल्याट किन्ने सोच बनायो र फ्ल्याट खोजी गर्न थाल्यो। नभन्दै 3 कुरोमा एउटा दामी 3 BHK को फ्ल्याट फेला पर्यो, जुन उसको पत्नीलाई पनि अति नै मन पर्यो, जसको मूल्य 90 लाख थियो। हरिको 1 लाख, पत्नीको 1 लाख, जम्मा 2 लाख मन्थली आम्दानीमा 90 लाख एफोर्ड गर्न त सक्ने नै भए। सो उनीहरूले 20 लाखको सेभिङबाट डाउन पेमेन्ट र बचेको 70 लाख मन्थली इएमआई बनाएर आफ्नो
आफ्नो ड्रिम हाउस किनी छाडे। 70 लाखको EMI 58,000 पर मन्थ पर्दथ्यो। सबै कागजपत्रहरू मिलाइसकेर त्यो फ्ल्याटको मालिक भेट्दा त हरिको होस नै उड्यो। त्यो फ्ल्याट अरू कसैको नभएर काठमाडौँमा उसको साथी रामले जुन प्रोपर्टी किनेको थियो त्यही रहेछ, जुन रामले 11 वर्ष अघि जम्मा 15 लाखमा किनेको थियो। अहिले 11 वर्षपछि त्यस प्रोपर्टीको भ्यालु 69,68,000 भइसकेको थियो, जसलाई रामले 90 लाखमा बेच्यो हरिलाई। यो परिवर्तन यसरी भयो कि 11 वर्ष अघिको काठमाडौँ यस्तो थियो र अहिले यस्तो, जहाँ पुरै विकसित भइसकेको छ। रामले जुन अनुमान गरेर प्रोपर्टीमा लगानी गरेको थियो त्यो 100% सही निस्क्यो। रामले जागिर गर्दा गर्दै 3-4 वटा रियल इस्टेटमा लगानी गरिसकेको थियो, जसमध्ये एउटा किन्यो हरिले। रामको कुरा सुनिसकेपछि हरि छक्क पर्यो। जब रामले काठमाडौँमा लगानी गरेको थियो त्यस समयमा भर्खर विकास हुँदै थियो, अनि रियल इस्टेट एउटा यस्तो चिज हो जुन इन्फ्लेसनको दायरामा आउँदैन, बरु उल्टै इन्फ्लेसनको साथसाथ बढ्दै जान्छ। वरपरको विकाससँगै रेन्ट पनि बढ्दै जान्छ, यानि कि पावर अफ कम्पाउन्डिङको साथसाथै पावर अफ रेन्टिङ पनि। 36 वर्षको एजमा रामसँग यति सम्पत्ति भइसकेको थियो कि अब ऊ काम नगरी आरामले जिन्दगी बिताउन सक्थ्यो, किनकि उसलाई उसको एसेटले स्वतः पैसा कमाएर दिन सक्थ्यो। वारेन बफेट भन्नुहुन्छ कि इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लिपिङ यु विल बी वर्किङ टिल योर लास्ट ब्रेथ। यही भनाइ मेल खाइरहेको थियो हरिको जीवनमा पनि। दुईजनामा कुराकानी चलिरहेको थियो। यत्तिकैमा श्यामको बारेमा हरिले सोध्यो, श्याम कता छ आजकल? जागिरका लागि कतै भौतारिरहेको त छैन? रामले भन्यो, होइन, उसको त खेल एकदम अलग छ। उसले सुरुमा नर्मल जब गरेपछि ब्रोकर स्ट्रिटमा जागिर गर्यो, अहिले त ऊ मालामाल भइसकेको छ। पख श्यामलाई पनि बोलाउँछु। रामले श्यामलाई फोन गर्छ। राम र हरि श्यामको वेट गर्दै एउटा होटलमा बस्छन्। यतिकैमा एउटा चिल्लो कारबाट जेन्टलम्यान जसरी एउटा मानिस राम र हरितिर आउँछ। ऊ कोही नभएर उनीहरूको साथी श्याम थियो। श्याम राम र हरिसँग लामो समयपछि भेटेकाले अत्यन्तै खुसी भयो। श्यामको सिम्पल वे अफ लिभिङ देखेर हरिले सोध्छ, के छ यार, जिन्दगीमा के चेन्ज भइसक्यो? कति सम्पत्ति जोडिसकिस्? श्यामले धेरै ग्रेसफुल्ली रिप्लाई दिन्छ, बस अब 5 वर्षमा रिटायर हुँदैछु यार। हरि मनमा नै सोध्छ कि साला राम रिटायर भइसके भन्छ, श्याम 5 वर्षपछि हुन्छु भन्छ, तर म एक्लै अघिल्लो 20 वर्षसम्म घरको EMI भर्नका लागि काम गर्नुपर्नेछ। आउट अफ क्युरियोसिटी हरि श्यामलाई सोधिनै जान्छ, साथी 5 वर्षमा कतै तँलाई लोटरी लाग्नेवाला त छैन? अनि श्याम भन्छ, मलाई कुनै लोटरी लाग्नेवाला छैन साथी, मैले सेभिङ रुल र कम्पाउन्डिङ रुल फलो गरेर पैसा कमाएको हो। मसँग अहिले यति पैसा भइसक्यो कि अबको 3-4 वर्षमा रिटायर भयो भने पनि मलाई जिन्दगीभर आनन्दले बसी खान पुग्छ। श्याम लगातार भन्छ, स्टार्टिङमा ट्रेडिङ कम्पनीमा एज अ टेक्निसियन भएर काम गरेँ। त्यहाँ मेरो काम त छुट्टै थियो, तर मैले स्टक मार्केटको बारेमा धेरै सिकेँ। 25,000 को स्यालेरीमा केही पैसा सेभिङ गरेर राम्रो स्टकमा इन्भेस्ट गर्दै गएँ। इन्भेस्ट गर्नका लागि मैले जुन सेभिङ मेथडको युज गरेको थिएँ त्यो थियो 50-30-20 को रुल्स। मैले 25,000 को स्यालेरी मध्ये 50% हिस्सा आफ्नो निड्सका लागि राखेँ, 30% वान्ट्स एन्ड इन्टरटेनमेन्ट सोर्सेसका लागि र बाँकी 20% SIP बाट इन्भेस्ट गरेँ। श्यामले अझ भन्दै गयो कि सबैभन्दा पहिले मार्केटको बारेमा सिक्नु थियो। त्यतिखेर इन्भेस्टका लागि सबैभन्दा बेस्ट अप्सन थियो इन्डेक्स फन्ड। मैले 5,000 रुपैयाँ इन्डेक्स फन्डमा पर मन्थ SIP गर्ने निर्णय गरेँ। NIBL सहभागिता फन्डले वर्षमा 10 देखि 12 एभरेज रिटर्न दिँदै थियो। यसरी SIP ले कसरी काम गर्छ भन्ने कुरा श्यामले राम्ररी बुझिसकेको थियो। 5 वर्ष इन्भेस्ट गरिसकेपछि उसले स्टक मार्केटको बारेमा पनि राम्ररी सिकिसकेको थियो। श्यामको गोल पैसा कमाउनु र चाँडै रिटायरमेन्ट हुनका लागि आफ्नो बिजनेस बिल्ड गर्नका साथसाथै इन्भेस्टिङ स्टार्ट गर्नु थियो। श्याम अब आफ्नो जबको साथसाथै फ्रिलान्स फाइनान्सियल एसिस्टेन्स पनि दिने गर्थ्यो। 28 वर्षको उमेरमा मानिसहरूलाई थाहा नै हुँदैन थियो कि लोकसेवा पढ्ने कि विदेश जाने, तर श्याम भने 3 तिर काम गरेर पैसा कमाइरहेको थियो, त्यो पनि महिनाको 1.5 लाख। श्याम लगातार भन्दै गयो कि पहिला मैले 5 वर्ष SIP मा इन्भेस्ट गरेको थिएँ, 5 वर्षपछि 5,000 का दरले SIP गर्दा NIBL सहभागिता फन्डले 10 देखि 12% रिटर्न दिएर 4,92,000 भइसकेको थियो। मैले त्यस पैसालाई विड्र गरेँ अनि 8,000 थपेर लङ टर्म इन्भेस्टमेन्ट गरेँ स्टक मार्केटमा। यही स्टक पोर्टफोलियोमा मैले 17% एभरेज रिटर्न 10 वर्षसम्म पाइरहेँ। 10 वर्षपछि श्यामसँग कति पैसा भयो तपाईँले देखि नै राख्नु भएको छ, जम्मा 24 लाख रुपैयाँ। श्यामलाई राम्ररी थाहा थियो कि अर्ली रिटायरमेन्टका लागि जम्मा 24 लाख पर्याप्त हुँदैन भनेर, त्यसैले यसका लागि श्यामले फेरि SIP स्टार्ट गरिसकेको थियो, तर यो पटक 5,000 मात्र होइन, अझ बढी रकम। श्यामलाई थाहा थियो कि 10-12 वर्षमा 1 देखि 1.5 करोड एमाउन्टको सेक्योर गरिसकेपछि मात्र रिटायरमेन्ट सम्भव छ। त्यसैले उसले यो डिसाइड गर्यो कि आफ्नो 1,20,000 आम्दानीबाट 30,000 पर मन्थ SIP मा इन्भेस्ट गरी 732 रुल्स अफ कम्पाउन्डिङको युज गर्ने। अब यो 732 रुल्स अफ कम्पाउन्डिङ भनेको के भनेर अलमलमा पर्नुभयो होला होइन त? यो रुल्स भनेको यदि तपाईँ आफ्नो एउटा फिक्स्ड एमाउन्टलाई वर्षेनी 10% ले वृद्धि गर्नुहुन्छ भने पहिलो 7 वर्षमा तपाईसँग 50 लाख हुनेछ र अघिल्लो 50 लाख बन्नका लागि मात्र 3 वर्ष लाग्नेछ। अब अर्को फेरि 50 लाख बन्नका लागि जम्मा 2 वर्ष मात्र। श्यामले पनि त्यही एउटा सर्टेन एमाउन्ट डिसाइड गर्यो जुन 30,000 रुपैयाँ थियो, अनि उसले क्याल्कुलेट गर्यो जुन यस्तो देखिन्छ। यानी श्यामले गरेको क्याल्कुलेसन ठ्याक्कै मिल्न आयो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि पर मन्थ 30,000 10% रिटर्नमा लगानी गर्दा पहिलो 7 वर्षमा 50 लाख, 10 वर्षमा 1 करोड र 12 वर्षमा 1 करोड 50 लाख हुने रहेछ भनेर। अनि जब श्याम रिटायर हुन्छ उसँग
25 लाखको स्टक पनि हुनेछ, जहाँ उसले 5 लाख इन्भेस्ट गरिसकेको थियो। यसको डिभिडेन्ड पनि मिल्न सक्छ। अब यस क्याल्कुलेसनमा एउटा ठूलो झन्झट थियो के अहिले जुन रेटमा सामान किन्न पाइन्छ 12 वर्षपछि पनि त्यतिमै किन्न सकिन्छ त? मतलब इन्फ्लेसन हुँदा पनि यसको भ्यालु समान नै रहन्छ त? पक्कै पनि सकिँदैन। यो कुरा श्यामलाई थाहा नहुने कुरा नै भएन। अनि उसले नेपालमा चलिरहेको 6% को एभरेज इन्फ्लेसन एडजस्ट गरिसकेपछि उसले एक्सपेक्ट गरेको 1 करोड 50 लाखको भ्यालु त्यो टाइममा मात्र 71 लाख बराबरको हुने रहेछ। त्यसले गर्दा श्यामलाई रिटायरमेन्ट हुनका लागि 12 वर्षपछि अहिलेको 1 देखि 1.5 करोड बराबरको भ्यालु चाहिने थियो। श्यामले बुझ्यो कि 30,000 को मन्थली एसआईपीले त रिटायरमेन्ट हुन सक्दैन। त्यसैले उसले स्टार्टिङबाट नै 50,000 पर मन्थ एसआईपी स्टार्ट गर्यो। अब 732 रुल्स अफ कम्पाउन्डिङ अनुसार मन्थली 50,000 एसआईपी गर्दा इन्फ्लेसन पछि पनि 1 करोड आनन्दले एचिभ हुनेछ। श्यामले यो रुल्स युज गरेको 8 वर्ष भइसकेको छ। अब 3 जना साथीहरूलाई हेर्दा श्यामले दुवैलाई आउट गरिदियो। रामको त रियल इस्टेटमा पावर अफ कम्पाउन्डिङ देखिसक्यो। 36 वर्षको एजमा ऊ फाइनान्शियल फ्री पनि भयो। तर रियल इस्टेटमा तपाईका लागि ठूलो पुँजी चाहिन्छ। सही समयमा रामलाई त उसको बुवाले दिनुभयो। तर श्यामको टेक्निक र मल्टिपल इन्कम सोर्सेसबाट पैसा कमाउने तरिका सबैभन्दा रियलिस्टिक देखिन्छ, जसलाई हरिले कहिल्यै बुझ्ने कोसिस नै गरेन। 36 वर्षको उमेरमा राम रिटायरमेन्ट भइसकेको थियो भने श्याम पनि 3-4 वर्षमा हुनेवाला थियो। तर हरिले 20 वर्ष अझ जागिर गर्नुपर्ने देखिन्छ, किनकि उसको घरको इएमआई त तिर्नु नै छ, स्टार्टिङदेखिकै एक्सपेन्सिभ लाइफस्टाइल मेन्टेन पनि गर्नु नै पर्यो। अनि अब बच्चाको महँगो स्कुल फी, यतिले मात्रै हरिको कमसे कम 1 देखि 1.5 लाख खर्च भइ नै जान्छ। यो नै फरक हो रिच माइन्डसेटका मानिसहरूमा र मिडल क्लासका मानिसहरूमा। मिडल क्लासका मानिसहरू पैसा आउन साथ 10 ठाउँमा खर्च गर्न सुरु गर्दछन्। तपाईहरू मध्ये कतिजना हुनुहुन्छ जसको स्यालेरी आउन साथ सपिङ लिस्ट रेडी हुन्छ? कमेन्टमा यस लेख्नुहोस्। म एक रिच माइन्डसेट वाला मान्छे सधैँ सोच्छु कि कतिवटा सोर्सेसबाट पैसा कमाउन सकिन्छ र अर्ली रिटायरमेन्ट कसरी लिन सकिन्छ। मिडल क्लास माइन्डसेटका मानिसहरूसँग हुनेछ पावर अफ लोन्स एन्ड इएमआई, जसले एक दिन बर्बाद पार्नेछ। उही धनी मानिसहरूसँग हुनेछ कि पावर अफ कम्पाउन्डिङ, जसले एक दिन स्वतन्त्र अनि फाइनान्शियल फ्रिडम बनाइन्छ। जय नेपाल।